सङ्घीय संसदको माथिल्लो सदन राष्ट्रिय सभा जसलाई स्थायी सदन पनि भन्ने प्रचलन छ यो सभाका अध्यक्ष सहित बीस सांसदको छ वर्षे पदावधि आज समाप्त हुँदैछ अब माघ एघारमा निर्वाचित उन्नाइस सदस्यहरूले भोलि शपथ दिँदैछन् भने एक सदस्य मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुन बाँकी छ राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान गरेका र प्रदेश तथा स्थानीय तहलाई नजिकबाट बुझेका व्यक्तिहरू राष्ट्रिय सभा जस्तो गरिमामय सदनमा पठाउनुपर्ने अपेक्षा गरिए पनि पटक पटक पराजित पार्टीको भक्तिगान नातावाद दातावाद जिन्दाबाद भनेकै आधारमा राष्ट्रिय सभा सदस्य चुनिने नियुक्त हुने गरेको आरोप पनि लाग्दै आएको छ यतिसम्म कि राष्ट्रिय सभालाई किन पालिराख्ने भन्ने आवाज समेत उठ्न थालेको छ पछिल्लो समय त राष्ट्रिय सभाको अध्यक्षलाई लिएर राष्ट्रिय राजनीति राश्टी नै तातेको छ के हो यो सदनको महत्त्व यही विषयमा कुरा गर्न हामीले स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय सभाबाट विदा हुँदै गरेका सदस्य जितेन्द्र नारायण देव नमस्ते यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ धन्यवाद सन्चै हुनुहुन्छ हजुर राम्रै छ तपाईँले बुटमा जुन राष्ट्रिय सभाको ब्याज लगाउनु भएको छ आज राति बाह्र बजेबाट यसको समय सकिँदैछ हजुर हो पछिल्लो दस एघार वर्षदेखि तपाईँ कहिले पनि ब्याजविहीन हुनु परेको थिएन थिएन अनि त्यसमा मलाई कुनै पछुतो छैन म एघार वर्षदेखि चार वर्ष संविधान सभामा छ वर्ष यो राष्ट्रियसभामा र झन्डै तेह्र महिना जति मन्त्री भएर यो खालको लोगो लगाएँ र म एकदम सन्तुष्ट छु खुसी पनि छु दस एघार वर्षदेखि चाहे राष्ट्रसभामा होस् या संविधान निर्माणको सन्दर्भमा होस् या मन्त्री भएर होस् मैले देश र जनताको लागि जुन भूमिका निर्वाह गरेँ कस्तो गरेँ त्यो मैले भन्नुभन्दा पनि आम जनताले बौद्धिक जगतले पत्रकार जगतले प्राज्ञहरूले सचेत नागरिकले मूल्याङ्कन गर्ने विषय हो र म आफै पनि मन यो बढाइसकेको थिएँ कि म मा एकैजना मान्छे निरन्तर रूपमा लामो समय चाहिँ बस्नु पनि हुँदैन र म जस्तै योग्य राम्रो पर्फर्मेन्स दिन सक्ने काम गर्न सक्ने देश र जनताको लागि छ वर्ष आ... कार्यकाल जुन तपाईँको राष्ट्रिय सभामा रह्यो नि कतिको सन्तुष्ट हुनुहुन्छ अब आज घर गर जाँदै गर्दाखेरि बिदा हुँदै गर्दाखेरि मैले छ वर्षमा राष्ट्रिय सभाबाट यो योगदान गरेँ भन्ने कुनै त्यस्तो विषयहरू छन् तपाईँ लगायत बिसजना सांसदहरूको म होइन मेरो पनि र अन्य पनि मान्यजीहरूको कामहरू धेरैजसो मान्यजीहरूको पर्फर्मेन्स राष्ट्रसभामा यो खास गरेर विशेष समयको सन्दर्भमा विशेष समयमा विचार राख्ने सन्दर्भमा र बिलहरू पास गर्ने विधेयकहरू पास गर्ने सन्दर्भमा निकै प्रभावकारी ढङ्गले विचारहरू आएको मैले महसुस गरेको छु तर नि यो छ <coughs> वर्षमा राष्ट्रिय राष्ट्रियसभामै उत्पत्ति भएका अन्ठाउन्नवटा विधेयकहरू रहेछन् त्यो त्योमध्ये मा अठाइसवटा मात्रै राष्ट्रियसभाले पारित गर्यो भने यत्रो छ वर्षमा अठाइसवटा मात्रै विधेयक पारित गर्नु त्यो माथि गैर सरकारी विधेयक त मलाई एउटै मात्रै जस्तो लाग्छ अलिकति पर्फर्मेन्स कमजोर भएन राष्ट्रसभाको सन्दर्भमा हेर्नुहोस् अब के छ भन्दाखेरि अब तपाईँको प्रश्न आयो भने गा त्यो सन्दर्भमा अरू कुराहरू पनि राखौँला राष्ट्रसभालाई संविधानले नै कमजोर बनाएको अवस्था छ संविधानले नै कमजोर बनाएको अवस्था त्यो माथि सरकारले पनि कमजोर बनाए दलहरूले पनि कमजोर बनाए दलहरू पनि कमजोर बनाए र त्यसमा यो प्रतिनिधि सभाको कार्य सञ्चालन नियमावली र संयुक्त सदन Uh, कार्य सञ्चालन नियवली यो दुईटाले झन कमजोर बनाएको छ निकै महत्त्वपूर्ण कुरा गर्नुभयो एउटा चाहिँ संविधानले नै सुरुवातदेखि नै यो संवैधानिक रूपमै कमजोर सदनको रूपमा रह्यो यो मुख्य रूपमा विधेयकहरू पारित गर्ने सन्दर्भमा त्यस okay. कारणले म के कुरा भन्छु भने मैले हिजो पनि यो कुरा राखेको छु बारम्बार राख्दै गरेको छु कि राजनैतिक नेतृत्वले यदि राष्ट्रसभालाई सा साँच्चिकै सङ्घीय संसदको एउटा अत्यन्त प्रभावकारी सदनको रूपमा र परिणाममुखी हुने गरी यो राष्ट्रसभालाई अगाडि बढाउने हो भने संविधानलाई खुला गर्नुपर्छ संविधानमा विधेयक पारित गर्ने सन्दर्भमा प्रतिनिधि सभाले अर्थ विधेयक राष्ट्रसभामा पठायो भने पन्ध्र दिनभित्रै फर्काउनु पर्ने भन्ने एउटा व्यवस्था छ भने अर्को अन्य विधेयकहरूको सन्दर्भमा प्रतिनिधि सभाले पास गरिसकेपछि दुई महिनाभित्र पठाउनु पर्ने बाध्यकारी अवस्था छ राष्ट्रसभाले पठाउनु पर्छ तर बाइस वर्ष के भन्दाखेरि राष्ट्रसभाले विधेयक पास गरेर प्रतिनिधि सभामा पठाउँदाखेरि कति पिरियडमा उसले पर्छ त्यो कुनै पनि कुरा लेखिएको छैन जसले गर्दाखेरि राष्ट्रसभाले धेरै विधेयकहरू राष्ट्रसभाले पास गर्यो तर प्रतिनिधि सभामा गएर अनाथ भएर अर्फ्यान भएर बस्यो र प्रतिनिधि सभा विघटन भयो आज़ विधेयक विधा हुँदै गर्दाको दिन यो विषय उठाएर के गरौँ त सदनमै उठाउनु भएको हुन्थ्यो तपाईँहरूकै नेतृत्वमा गठबन्धनमा सरकार छ सरकारलाई भनेको भए हुन्थ्यो संविधान परिवर्तन अथवा मैले पनि बारम्बार उठाएको सदनमा होइन अरू सांसदज्यूहरूले पनि उठाउनु भएको छ र यो संविधानसँग जोडिएको विषय भएको हुनाले राजनैतिक नेतृत्वलाई देशका ठुला पार्टीका नेतृत्व पङ्क्तिलाई हामीले ध्यान आकर्षण गरेका छौँ र म यो तर दलका नेताहरूको नजरमा नि उनीहरूको व्यवहारमा के देख्छौँ भने नातावाद कृपावाद अझै दातावाद जिन्दाबाद भनेको आधारमा उनीहरूले आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने थलो बनेको छ त राष्ट्रिय सभा अनि उनीहरूले फेरि मजबुत बनाउला नि त यो हामी अपेक्षा गर्न सक्छौँ होइन त्यो समय बलवान हुन्छ समय बलवान हुन्छ जनताको आवाज बलवान हुन्छ जनताको चाहना बलवान हुन्छ र म विश्वास छु म एउटा पचास वर्षदेखि नेपालको राजनीतिमा सक्रिय ढङ्गले लागेको एउटा व्यक्तिको नाताले म जनताको अभिमतमाथि मलाई विश्वास छ तर राजनीतिक दलहरूले राष्ट्रिय एउटा उदाहरण दिन चाहन्छु कि कालीकोट राजकोटका एकजना व्यक्ति उनको नाम हो नरपति सुनार जो ओडा अध्यक्षमा पराजित व्यक्तिलाई राष्ट्रिय सभाको सदस्य बनाइदिए पटक पटक हारेका अस्ति भर्खरको इक्जाम्पल हेर्न सक्छौँ हामी कृष्ण प्रसाद सेटौला जो आफ्नो राजनीतिक जीवनमा आठ पट पर, आठ पटकको निर्वाचनको क्रममा पराजित भएका छन् होइन त्यस्ता व्यक्तिहरूलाई लगायत अन्य पार्टीको पनि छन् वर्तमान गृहमन्त्री नारायणका श्रेष्ठ वामदेव गौतम लगायतका सदस्यहरू पनि छन् फेरि मेरो पार्टीको सदस्यको मात्र नाम लियो होला त्यस्ता व्यक्तिहरूलाई आफ्ना कार्यकर्ताहरू जसले अब दातावाद पनि भनौँ नातावाद पनि भनौँ त्यस्ता व्यक्तिहरूलाई उठाएर राष्ट्रसभामा राख्दाखेरि यसको मान यसको मर्यादा कहाँ रह्यो त फेरि यो विषयलाई विकासजी अत्यन्त सन्तुलित ढङ्गले हामीले बुझिदिनुपर्छ हेर्नुहोस् म आग्रह गर्न चाहन्छु आदरणीय श्रोताहरूलाई कि यसलाई सन्तुलित रूपमा हामीले बुझेनौँ भने प्रकारान्तरले हामीले संसदीय लोकतन्त्रलाई कमजोर गर्छौँ र त्यो सन्तुलित विचार भनेको के हो भन्दाखेरि हारेको मान्छे राष्ट्रसभामा जानु हुँदैन भने सिद्धान्त लिने हो भने त्यो सिद्धान्त गलत हुन्छ किन भन्दाखेरि संसदीय चुनावमा प्रतिनिधि सभा अत्यन्त महत्त्वपूर्ण विषय तपाईँले उठाउनु भएको छ र यो नयाँ विषय पनि हो त्यस कारण यसमा सैद्धान्तिक जवाब मैले दिनैपर्छ र मैले भने सन्तुलित जवाब दिनुपर्छ कसरी बुझिदिनुपर्छ भने हामीले पचासजना खडा हुन्छ जित्ने एकजना मात्रै हुन्छ धेरै परिपक्व पढे लेखेका देश र जनताको लागि विचार दिन सक्ने एउटा समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा भूमिका खेल्न सक्ने यस्ता मान्छेहरू चुनावमा हार्न सक्छन् क्लिर गर्न दिनु त्यस यो सिद्धान्त नबनाऊ कि हारेको मान्छेलाई राष्ट्रसभामा लग्नै हुँदैन यो सिद्धान्त नबनाऊ तर कस्तो मान्छेलाई यसको परिप्रेक्ष के हो भने भर्खर हार्यो होइन चुनाउमा भर्खर हार्यो चार महिना पनि भएको छैन छ महिना पनि भएको छैन एक वर्ष पनि भएको छैन र राष्ट्रसभामा लगिहाल्ने फरक कुरा नि मैले भनेको कुरा फरक गलत थियो ओहो तुरुन्तै गर्दाखेरि जनताले त्यसलाई पचाउन सकेन जनताले पचाउन सकेन त्यो राम्रो पनि होइन होइन मैले सिद्धान्तको कुरा गरेँ व्यक्ति मान्नु लामो ग्याप दिनुपर्छ लामो ग्याप दिनुपर्छ होइन र किन हार्यो त्यसको मूल्याङ्कन हुनु पर्यो होइन त्यो मान्छेले जनताको बिचमा काम गर्न सक्नु पर्यो दुई चार वर्ष वेट गर्नु पर्यो र पार्टीले कमसेकम दुई चार वर्षको ग्यापपछि त्यस्ता विद्वान मान्छेलाई त्यस्ता केही विचार दिन सक्ने केही समस्याको समाधान दिन सक्ने नीति र कार्यक्रममा एउटा ठोस भूमिका खेल्न सक्ने त्यस्ता मान्छेहरूलाई केही लामो समयको ग्याप ग्यापपछि फेरि अपर्च्युनिटी हो मैले कृष्ण सर सेटौलाको नाम किन पनि पटक पटक उच्चारण गरिरहेको छु भने उहाँ राष्ट्रिय सभाको सदस्य मात्र होइन अध्यक्ष बनाउने चर्चा पनि भएको व्यक्ति हुनुहुन्छ जो एक वर्ष अघि मात्रै प्रत्यक्ष तर्फबाट पराजित हुनुभएको व्यक्तिलाई त्यसरी ल्याउनु चाहिँ गलत थियो कि थिएन यो मात्रै बताइदिनु यसमा त म सहमत भएँ नि त लामो समयको ग्याप पछि oh. होइन लामो समयको ग्याप पछि ल्याउँदा अमुक व्यक्ति जो विभिन्न कारणले चुनाव हार्न सक्ने अवस्था हुन्छ हाम्रो चुनाव कस्तो हुन्छ विकासी तपाईँलाई थाहा था। छ त्यहाँ पैसाको चल खेल हुन्छ त्यहाँ चाहिँ जातिवादको चल खेल हुन्छ अन्य किसिमका नाराहरू लाग्छन् त्यहाँ त्यस कारण राम्रा मान्छेहरू हार्न सक्छन् है दिस इज द प्रोपर्टी अफ द पार्लियामेन्ट्री इलेक्सन होइन त्यस कारणले नै हामीले त्यो खालको प्रत्यक्ष निर्वाचन मलाई यो खोज्दै हुनुहुन्छ कि कतै न कतै राष्ट्रियसभा भनेको चाहिँ हार्नेहरूको एउटा मञ्च होइन म त त्यो कहाँ भनेको छु र राष्ट्रसभा भनेको त विचार दिन सक्ने परिपक्व विचार दिन सक्ने प्रतिनिधि सभालाई पनि ड्याउन सक्ने होइन देशको राजनीतिहरूको विचार जुन त्यसलाई त जनताले अस्वीकृत गरे नि त नत्र निर्वाचन किन गर्ने भन्नुहोस् त कुन निर्वाचन निर्वाचन किन गर्ने त प्रत्यक्ष निर्वाचन जनताबाट अनुमोदित किन गराउने यो व्यवस्था जुन छ नि लोकतन्त्रमा त जनताबाट अनुमोदित हुँदै हुँदै माथि आउनुपर्ने हुन्छ नि त होइन यो व्यवस्थालाई छलेर यो छिद्रबाट झस्केलाबाट ल्याउने प्रवृत्ति त गलत हो नि त राष्ट्रसभामा त निर्वाचित भएर आउँछन् नि तिनजना बाहेक त होइन आठ सय छप्पन छप्पनजना त पुरै अप्रत्यक्ष रूपमा निर्वाचित निर्वाचित भएर आउँछन् नि प्रदेश सभाका सदस्यहरू र पालिका दल र अध्यक्षहरू निर्वाचन गर्छन् नि त त्यो पनि निर्वाचन हो नि त खालि फरक के मात्रै भन्दाखेरि प्रतिनिधि सभामा डाइरेक्ट इलेक्सन भयो त्यहाँ चाहिँ के भन्दाखेरि इन्डाइरेक्ट त्यहाँ प्रतिनिधिहरूले भयो कि जनपतिले नियुक्त गर्ने तिनजना सदस्य मात्र उनीहरू पनि राजनैतिक भागभन्डामा नियुक्त हुने अवस्था सृजना भयो अहिले हेर्नु दुर्गा पौडेल जसलाई नियुक्त गर्ने भनेर भागभन्डा भइसकेको छ ने? ने आ, यो अवस्था आउनु दुर्भाग्यपूर्ण हो कि यो त राष्ट्रपति संस्थाकै मानमर्दन हो कि होइन होइन हेर्नुहोस् विकास यो कुरा पनि नयाँ कुरा हो यसलाई पनि म क्लियर गरिदिन चाहन्छु किनभने हामी कन्ट्रीलाई अगाडि राखेर रा, देशलाई जनतालाई अगाडि राखेर देशको लागि राम्रो के हुन्छ रा जनताको रा, लागि राम्रो के हुन्छ हाम्रो देशको अगाडि ठुलो चुनौती छ अहिले जनताहरू असन्तुष्ट छन् त्यस हामीले एउटा वेआउट दिन सक्नु पऱ्यो नेपाललाई एउटा समृद्ध र विकसित नेपाल बनाउनु पऱ्यो भन्ने कुराले राखेर कुरा गर्ने हो भने जहाँ पनि दिस इज नोट द इस्यु अफ नेपाल ओन्ली यदि तपाईँ इन्डियालाई हेर्नुहुन्छ यदि तपाईँ अन्य संसदीय लोकतन्त्र भएको देशहरूलाई पनि हेर्नुहुन्छ भने जहाँ पार्टी सिस्टम छ जहाँ पार्टी सिस्टम छ त्यहाँ बेसिकली एक्का दुक्का अपवाद बाहेक त्यसलाई अपवादै पनि म भन्दिनँ तर नन पार्टी ब्याकग्राउन्डका पनि जस्तै अब्दुल कलाम राष्ट्रपति हुनुभयो भारतको राष्ट्रपति त्यो त कुनै बिजेपीको क्यान्डिडेट या हामीले यस्तै खोजेको यस्तै यस्तैहरू खोजेको जोसँग अनुभव छ होइन समाजलाई योगदान गरेका छन् होइन देशलाई योगदान गरेका छन् उनीहरूलाई हामीले खोजेका हौ नि त पार्टीका कार्यकर्ता नातावाद कृपावाद दाई भनेको आधारमा अथवा साला भेना भनेको आधारमा नल्याइयोस् भन्ने हामी यो कुरासँग म सहमत छु साला भेनाको आधारमा या मैले जसलाई मुद्रावाद भन्छु आज तपाईँले चाहिँ दातावाद भन्नु बडा राम्रो शब्द ल्याउनु हो त्यसकारण नातावाद दातावाद फरियावाद होइन यस्तो चिजहरूको विरुद्धमा जितेन्द्र नारायण देव जहिले पनि लड्ने मान्छे हो त्यस्तो आधारमा त्यसले आधार बनाइनु हुँदैन तर कसलाई यो कुरालाई अलिकति वैज्ञानिक ढङ्गले कसरी बुझिदिनु पर्छ भने लोकतान्त्रिक ढङ्गले कसैको कोही न कोही कसैको श्रीमती हुन्छ होइन नेताकै श्रीमती भए पनि नेताकै भान्जा भए पनि नेताकै छोरा भए पनि यदि त्यो छोरा या पत्नीको लामो पार्टीभित्र र आन्दोलनभित्र ठुलो योगदान छ भने त्यो त्यो आधारमा आउने हो मैले भर्खर एउटा भारतमा हाम्रो छिमेकी देश भारतमा भारत कोही एउटा नेताको अन्तर्वार्ता हेरिरहेको थिएँ उनी के भन्दै थिए भने नि मेरो छोराको हक त मेरो घरको जग्गा जमिन घर सम्पत्तिमा पो उसको हक हुन्छ त मेरो पार्टीमा त मेरो कार्यकर्ताको हक हुन्छ नि तपाईँहरू यो सिद्धान्त किन अप्नाउनु नै यही म यो कुरासँग सहमत हुँदै यसमा के एड गर्न चाहन्छु भने त्यो छोरा हामीले हेरि के दिनुपर्छ भने त्यही सन्दर्भमा है त्यही उदाहरणमा त्यो छोराको त्यो पार्टीको आन्दोलनमा त्यो देशको आन्दोलनमा उसको योगदान छ कि छैन हो यसो देशमा ती भनौँ न श्रीमतीको योगदान कति छ अन्य कार्यकर्ताले जस्तै पम्पेट

त्यही हो म सैद्धान्तिक कुरा गरेको त्यो योगदान दिएर आएका छन् भने ऊ कसैको छोरा या पत्नी हुँदैमा आउनु हुँदैन अपर्च्युनिटी हुँदैन भन्ने हुँदैन तर यदि कोही श्रीमानको आधारमा होइन श्रीमान, आधार श्रीमान ताकतवर्ष या नेता हो त्यो आधारमा होइन आउँछ भने त्यो चाहिँ गलत हो यही कारणले गर्दा यही विकृतिको कारणले गर्दाखेरि गर्दा नेपालकै कतिपय विद्वानहरूले चाहिँ विज्ञहरूले राजनैतिक विश्लेषकहरूले के भन्न थालेका छन् अब यो राष्ट्रियसभाको औचित्य के छ भनेर प्रश्न उठाउन थालिसकेका छन् हेर्नुहोस् त्यो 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 विद्वानहरूलाई म के भन्न चाहन्छु भने होइन यो भारतमा अपर हाउस किन छ संसदीय लोकतन्त्र युकेमा अपर हाउस किन छ इभेन राष्ट्रपतिय शासन राष्ट्रपतिय प्रणाली शासन होइन राष्ट्रपति प्रणाली भनौँ भएको मुलुक भारतमा सिनेट किन छ भन्दाखेरि थ्योरिटिकली यदि त्यो विद्वानले थ्योरिटिकली नै यो गलत छ भन्छ भने त्यो विद्वान गलत छ थ्योरिटिकली इट इज नट रङ थ्यरिटिकली यो सही छ हामीले पनि राष्ट्रसभा कस्तो बनाउन खोजेका हौँ विकासजी कस्तो म त संविधान सभामा यो इस्युमा त दिनरात र हेर्ने हो भने पनि नि म चाहिँ एक तिहाई लोकतान्त्रिक मुलुकहरूमा मात्रै दुई सदनात्मक बायो क्याम बायो क्याम बायो क्यामरल सिस्टम रहेछ भने दुई तिहाई लोकतान्त्रिक देशहरूमा त एक सदनात्मक व्यवस्था रहेछ नि त यो नेपाली आवश्यकता अनुसार हामीले ल्याएका छौँ बाहिर पनि छ नेपालमा किन ल्यायौँ भन्दाखेरि यो नेपाली आवश्यकता अनुसार ल्यायौँ हाम्रो थ्योरी भनेको नेपालको आवश्यकताको थ्योरी थियो थी। त्यो के भन्दाखेरि हाम्रो मुलुक भनेको बहुजातीय बहुभाषिक बहुसांस्कृतिक बहु बहुभौगोलिक बहु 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 मुलुक हो सानै मुलुक भए पनि हाम्रो त्यो कुनै पनि एउटा जाति समूह या भाषिक समूह या सांस्कृतिक समूहको बहुमत भएको यो मुलुक होइन त्यस कारण हाम्रो डेमोक्रेसीलाई कस्तो डेमोक्रेसी बनाउने हाम्रो संसदीय लोकतन्त्रलाई र हाम्रो डेमोक्रेसी एज सचलाई हाम्रो यो पार्टी डेमोक्रेसीलाई कस्तो यसलाई इन्क्लुसिभ बनाउने कि नबनाउने यसलाई पार्टिसिपेटरी बनाउने कि नबनाउने द्याट वाज द ड्यु डिस्कसन ड्युरिङ कन्स्टिट्युसन मेकिङ र त्यस कारणले हामीले तल्लो प्रतिनिधि सभामा पनि एफपिटिपी सिस्टम uh, प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली दुइटै निर्वाचन प्रणाली हामीले इन्ट्रोड्युस गऱ्यौँ साउथ एसियामा नेपाल वाज द फर्स्ट जसले समानुपाति निर्वाचन प्रणाली प्रतिनिधि सभामा इन्ट्रोड्युस हामीले गर्यौँ संविधान सभाको निर्वाचनको परिकल्पनाहरू हाम्रो चाहनाहरू त एकदमै राम्रो थिए उत्कृष्ट थिए तर तपाईँहरू तपाईँहरूसँगै आज बिसनामध्ये विदा हुँदै गरेका बिसनामध्ये एकजना सदस्य खिमलाल देवकोटाले के भन्नुभयो भने पहिलेको जुन एउटा चाहिँ भन्ने चलन थियो सदन भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो रहेछ भन्ने जुन कथन थियो त्यो त सही रहेछ भनेर उहाँले सदनमै बोल्नुभयो नै यसमा मेरो विचार तपाईँले माग्नुहुन्छ भने म, म के भन्छु भने यो अन्तर्राष्ट्रिय राजनीतिमा खास गरेर कम्युनिस्ट राजनीतिमा एउटा कालखण्डमा होइन कालखण्डमा चिनका नेताहरूले दिएका वक्तव्य हुने हो चिनका नेताहरूले राखेका चिनिया कम्युनिस्ट पार्टीका नेता नेताहरूले राखेको कुरा हो यो तर वी एज ए डेमोक्रेट वी एज ए सोसल डेमोक्रेट आई डोन्ट एग्री म यो विचारसँग सहमत छैन कि पार्लियामेन्ट्री डेमोक्रेसी पार्लियामेन्ट भनेको यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ भन्दाखेरि यो वक्तव्यसँग यो स्टेटमेन्ट इट इज रङ इट वाज रङ स्टेटमेन्ट तर कुरा के हो भन्दाखेरि त्यस्तो नहोस् त्यो हामीले व्यवहार त होइन व्यवहारेन्ट सांसदहरू प्रवेश गर्यो भने इ e कमर्सको विषयमा त्यहाँ बहस हुँदै थियो तर त्यहाँका सांसदहरूले बहस केमा गरे भने विद्युतीय व्यापारसँग सम्बन्धित बहस गरे त बुझाइको लेभल कतिको विज्ञ सदस्यहरू त्यहाँ सदनमा रहेछन् भनी देख्न सकिन्छ नि यहाँनेरि म फेरि एकचोटि तपाईँलाई एउटा लेनिनको उक्ति सम्झाउँछु म विकासजी लेनिनले एकचोटि के भन्नुभएको छ भन्दाखेरि मान्छेले अझ काम गर्ने मान्छेले गल्ती गर्न सक्छ एकचोटि घोडा चढ्ने मान्छे घोडाबाट लड्छ रुख चढ्न खोज्ने मान्छे रुखबाट लड्न सक्छ जो रुखै चढ्दैन जो घोडै चढ्दैन त्यो मान्छे लड्ने कुरा आउँदैन त्यसकारण कारण देउताले मात्रै गल्ती गर्दैन मान्छेले एकचोटि गल्ती गर्न सक्छ एकचोटि गल्ती गऱ्यो भने मान्छे हो त्यो तर बारम्बार गल्ती गऱ्यो भने त्यो राम्रो मान्छे होइन भने ल्याउनु भएको छ म यो उक्तिसँग एकदम सहमत छु त्यो दिन केही परिस्थितिजन्य कुराहरू थिए जे भयो त्यो गलत भयो म तपाईँ कुरासँग सहमत छु त्यस्तो हुनु हुँदैन थियो तर एकचोटि कसैले गल्ती गर्दैमा त्यो मान्छेलाई भित्तै ठेगाइदिने त्यो मान्छेलाई एन्ड नै गरिदिने द्याट इज तानासा विचार हो त्यो फासेस्ट विचार हो त्यो हुन्छ त्यो एउटा महत्त्वपूर्ण विषय आज छुट्याउने नहुने विषय चाहिँ के छ भने नि राष्ट्रिय सभाको अध्यक्ष को बन्ने भन्ने विषय तपाईँ नेपाली काङ्ग्रेसको एक जिम्मेवार प्रभावशाली नेता पनि हुनुहुन्छ र अब राष्ट्रिय सभाको अध्यक्ष कङ्ग्रेसले पाउने कि माओवादीले लैजाने भन्ने अहिले विवादले राष्ट्रिय राजनीति तातेको अवस्था छ तपाईँलाई Uh, के लाग्छ काङ्ग्रेसले पाउला अथवा माओवादी दिनुहुन्छ yes, तपाईँहरूले yes. यसमा so, हेर्नुहोस् यसमा मेरो विश्लेषण विकास चाहिँ के छ भन्दाखेरि म कुनै ठुलो जिम्मेवारीमा रहेको नेता होइन म पार्टीको एउटा बौद्धिक व्यक्तित्व हुँ पार्टीभित्र आफ्नो विचार राख्ने मामलामा म एज ए डेमोक्रेट म आफ्नो विचार राख्छु म कहिलेकाहीँ पार्टी नेतृत्वको पनि आलोचना गर्छु पार्टी पोलिसीहरूप्रति पनि म क्रिटिकल हुन्छु तर म विचार दिन्छु अल्टरनेट विचार ठिक के हो भन्ने कुरामा भन्छु अहिलेको सन्दर्भमा यो सन्दर्भमा भन्ने हो भने सबैले बुझेको कुरा हो कि चुनाउभन्दा अगाडि एउटा जेन्टलम्यान एग्रिमेन्ट भएर होइन प्रचण्डजी शेरबहादुरजी माधवजी लगायतका केही नेतृत्वको बिचमा एउटा जेन्टिलमेन्ट भएको थियो जेन्टिलमेन्ट अन्डरस्ट्यान्डिङ भनौँ एग्रिमेन्टिङ अन्डरस्ट्यान्डिङ भएको थियो कि उहाँको के अरे सिटौलाजीको भूमिका हिजोको सन्दर्भमा पनि एउटा शान्ति प्रक्रियाको होल सिङ्गो चरणमा उहाँको राम्रो योगदान थियो र हिजो स्वयं तयार भएन नि त फेरि उहाँले त्यो सन्दर्भमा त्यो खालको समझदारी चाहिँ बनेको हो अहिले बिचमा केही घटनाक्रमहरू विकास भयो नयाँ घटनाक्रमहरू अब चम्पा चम्पाकार्कीजी हार्नु हो कोशी प्रदेशमा त्यसपछि हाम्रो पार्टीको महासमितिलाई धोका दियो भने उहाँहरूको बुझाइ छ ठिक छ केही घटनाक्रमहरू यस्तो भयो भयो महासमिति बैठकदेखि लिएर चम्पा कार्कीको हारसम्ममा केही यस्ता घटनाहरू भए जसले गर्दाखेरि माओवादी नेतृत्वको मनमा चिसो पस्यो होइन हो त त्यसकारण उहाँहरूले अलिकति अब यस्तै होइन अब चाहिँ त्यो नगरौँ रिथिङ गरौँ भन्ने कुरा ल्याइराख्नु भएको छ त्यही कुरा बुझिन्छ रिथिङ गरौँ त्यसमा यसमा मैले अनुमान गरेको म त शेरबहादुर देवबा होइन तर हाम्रो नेतृत्व हाम्रो नेता शेरबहादुर देवबाजीको कुरा मैले यसो गेस गर्दा बुझ्दा मैले के बुझ्छु भन्दाखेरि त्यो अन्डरस्ट्यान्डिङ अनुसार सकेसम्म हाम्रो नेतृत्वले माओवादी नेतृत्वलाई प्रधानमन्त्रीजीलाई हिजोको त्यो जेन्टिलमेन्ट अन्डरस्ट्यान्डिङलाई क्यारी अन गरौँ इम्प्लिमेन्ट गरौँ भनेरै जानुहुन्छ तर अन्तत हाम्रो पार्टी नेपाली काङ्ग्रेस र शेरबहादुर देववा यो गठबन्धनप्रति अति यो गठबन्धनलाई बचाउनु पर्छ यो गठबन्धन राष्ट्रिय आवश्यकता डेमोक्रेसीको आवश्यकता अनुसार आएको गठबन्धन हो यसलाई बचाउनु पर्छ अब प्रचण्डजी मान्नुहुन्न प्रचण्डजीले माओवादीकै उम्मेदवार हुनुपर्छ भन्नेमा अडि लिनु हो भने सायद मलाई लाग्छ शेरबहादुरजी एउटा ट्याक्टिकल मान्छे हो उहाँ चाहिँ प्र्याक्टिकल मान्छे पनि हो ट्याक्टिकल मान्छे पनि हो उहाँ चाहिँ एर्डिङली ल त त्यसो भए एउटा प्याकेजमा डिल गरौँ तपाईँहरूले लिनुहोस् तर गठबन्धन बचाउँ गठबन्धन बचाउनु भनेर गठ पनि जान सक्नुहुन्छ भन्ने मैले एउटा सम्भावना मात्रै व्यक्त गरेको तर अन्तिम समयसम्म फेरि चिसो पानीमै नहुने भयो होइन तर अन्तिम समयसम्म उहाँले प्रयत्न गर्नुहुन्छ प्रयास गर्नुहुन्छ प्रचण्डजीलाई प्रधानमन्त्रीजीलाई कन्भिन्स गर्न कि हिजोको जेन्टिल मेन अन्डरस्ट्यान्डिङलाई लागू गरौँ भने प्रयत्न त गर्नुहुन्छ तर मूल कुरा त्यो गठबन्धन बचाउँदै अस्ति भर्खरको जुन महासमिति बैठक यो सबै विषयहरूलाई त्यागेर भए पनि सत्ता चाहिँ जोगाउन चाहन्छ यो अध्यक्षको कुर्सी भन्दा पनि विकासजी यो कुरा बुझौँ म भन्न चाहन्छु यो अध्यक्ष को हुने भन्ने भन्दा यो आफ्नै महत्त्वपूर्ण कुरा हो तर योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने अहिले जुन लेफ्ट एन्ड डेमोक्रेटिक अल्टरनेट अल्टरनेटिभको सरकार छ नि भाम र लोकतान्त्रिक सरकार छ नि त अहिले गठबन्धन यसलाई बचाउनु किन सम्धानलाई बचाउने गठबन्धन चाँडो चाँडो फेरियो भने त्यसले एउटा राजनीतिक अस्थिरताले जन्म दिन्छ पोलिटिकल जन्म दिन्छ जो हामीले बारम्बार भुक्तियौँ त्यो कुराले भोग्यौँ विगतमा त्यसले गर्दाखेरि संविधान निर्माणको सन्दर्भमा नै एउटा प्रबल विचार थियो कि को कुन प्रणालीमा जाने जसले देशमा पोलिटिकल स्ट्याबिलिटी दिन्छ राजनीतिक स्थिरता दिन्छ र त्यसले नै डोनर कन्ट्रीहरूलाई पनि एउटा विश्वास पैदा गर्छ र नेपालको जनतालाई पनि नेपाली जनताले पनि हो अब हाम्रो मुलुकले एउटा पोलिटिकल एस्ट्याबिलिटी पायो यो डेमोक्रेसीले पोलिटिकल यो प्रणालीले यो पोलिटिकल प्रणालीले पोलिटिकल स्ट्याबिलिटी दियो है त्यस पोलिटिकल स्ट्याबिलिटी दिनु जनताको पनि चाहना थियो र इन्टरनेसनल कम्युनिटीको पनि आवश्यकता थियो डेमोक्रेसीको पनि आवश्यकता थियो त्यस कारणले हामीले यो पोलिटिकल स्ट्याबिलिटीलाई त्यत्रो हाई मूल्याङ्कनमा राखेर एउटा उचाइमा राखेर यो प्रणाली हामीले राख्यौँ हस् धन्यवाद यहाँको अमूल्य समयको लागि तपाईँको आगामी दिन तपाईँको आगामी राजनीतिक यात्रा अझै सुन्दर होस् र यो देशलाई थप योगदान दिन सक्नुहोस् यो शुभकामना व्यक्त गर्न चाहन्छु विकासजी धेरै धेरै धन्यवाद तपाईँलाई र तपाईँको यो कार्यक्रम लाई कार्यक्रम मार्फत म श्रोताहरूलाई र यो संस्थालाई म उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु मैले दुईवटा केही नयाँ विचार खास गरेर यो हारेको मान्छे लगाउनुहुन्छ हुँदैन भन्ने सन्दर्भमा एउटा अर्को सन्दर्भमा जुन भने मलाई लाग्छ मैले बडो नयाँ ढङ्गले र अलिकति सकारात्मक कुनै पनि चिजलाई अलिकति पोजिटिभ लिएर होइन सकारात्मक रूपमा लिएर चिजलाई लैजाउँ देश र जनतालाई नै केन्द्रबिन्दुमा राखौँ सिस्टमलाई केन्द्रबिन्दुमा राखौँ भन्ने हिसाबले आफ्नो कुरा राखेँ ठिक बेठिक जनताले मूल्याङ्कन गर्ने मौका दिनुभयो यसलाई धन्यवाद दर्शकहरू उहाँ हुनुहुन्थ्यो आज राष्ट्रिय सभाबाट विदा हुँदै गरेका एक सांसद जितन नारायण देव <laughs>